एउटा विशेष कुराकानीमा हामी छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। दिनेश यहाँलाई स्वागत छ। धन्यवाद। धेरै विषयमा कुराकानी तपाईँसँग गर्न सकिन्छ। अब राजनीतिमा एक पछाडि अर्का आयामहरू आएका छन्, सामाजिक रूपमा आयामहरू आएका छन्, आर्थिक रूपमा आएका छन्, विश्वव्यापी रूपमा विभिन्न आयामहरू छन्। तर आज पर्टिकुलरली सब्जेक्टमा हामीले कुराकानी गर्दा चाहिँ जब नेपालले नयाँ नक्सा जारी गर्यो र त्यसलाई चाहिँ संविधानमा का अनुसूचीमा आबद्ध गराउनको लागि संविधान संशोधनको प्रक्रिया अहिले संसदमा अगाडि बढिरहेको छ, सर्वसहमत रूपमा हुँदैन कि जस्तो पो अवस्था अगाडि बढिरहेछ। किनभने एउटा काउन्टर प्रस्तावको रूपमा मधेसवादी दलले पनि एउटा प्रस्ताव अगाडि बढाएको छ, यसलाई कसरी हेर्नुमा चाहिँ के हुन लागेको? अब यसमा एउटा के हो भने मेरो विचारमा ठिक छ, अब सर्वसम्मति कायम हुनसक्छ भने त्यो राम्रो हो, तर अब सर्वसम्मति कायम गर्ने नाममा अब धेरै लामो समयसम्म यो प्रक्रियालाई स्थगित गर्न मिल्दैन, किनभने यसको सिरियस अर्जेन्सी छ। किनभने भारतले 6 महिना अगाडि नै नक्सा प्रकाशित गरिसकेको छ र त्यसमा अब सडक निर्माण गरेर त्यसको चाहिँ औपचारिक एउटा उद्घाटन पनि भइसकेको छ। त्यस कारण के छ भने भारतको एउटा चाहिँ क्लेम औपचारिक रूपमा त्यो ल्यान्डमा भयो। अब जबकि के हो भने ऐतिहासिक तथ्यले प्रमाणले र धेरै किसिमको चाहिँ त्यसको एभिडेन्सेसहरूले त्यो चाहिँ अब नेपालकै भूभाग हो भन्ने कुरामा द्विमत छैन। तर अब अहिले भारतले त्यसमा अब नक्सा जारी गरिसकेपछि वास्तवमा त्यसपछि नै नेपालले एउटा स्ट्रङली एउटा डिप्लोमेटिक कदम पनि चाल्नु पर्थ्यो र त्यसपछि त्यसलाई काउन्टर गर्नको लागि एटलिस्ट त्यही बेला नक्सा पनि जारी गर्नु पर्थ्यो। यसै पनि 6-8 महिना ढिलाइ भइसक्यो। त्यसपछि त्यही बेला नेपालले यदि राम्रोसँग त्यसलाई इफेक्टिभली कूटनीतिक प्रक्रिया अगाडि चलाउन सकेको भए र त्यसको एउटा काउन्टरमा एउटा आफ्नो नेपालले पनि आफ्नो त्यो भूमिमा एउटा नक्सा जारी गरेर दाबी प्रस्तुत गर्न सकेको भए सायद यो अहिले औपचारिक उद्घाटनको जुन कुरो भयो त्यो नहुन सक्थ्यो, त्यो चाहिँ रोकिन सक्थ्यो। तर अब त्यहाँ हामी चुकेको कारणले गर्दाखेरि अब भारतले चाहिँ के हो भने अब त्यसमा बाटो मात्रै बनाएन कि त्यसलाई चाहिँ के छ भने फर्मली यो चाहिँ हाम्रो भूमि हो भनेर उद्घाटन बाटो उद्घाटन गर्यो। बाटो उद्घाटन गरिसके पछाडि अब अहिले त फर्मल्ली सायद त्यहाँ सवारी साधनहरू चलिरहेको छैनन्, तर अब छिटै नै गर्ने र त्यहाँ अब अरू भौतिक संरचनाको पनि उसले विकास गरिरहेछ भन्ने कुरा पनि सदनमा आवाज उठिसकेको छ। र यसलाई चाहिँ तपाईँले भने जस्तै इमिडिएट गर्न पनि नेपालका कामहरू छन्, संविधान संशोधनदेखि लिएर अरू कूटनीतिक वार्ता यावत चिजहरू होला। जस्तो कम्तीमा हाम्रो भूमि नेपालले समावेश गरिसके पछाडि हिजो वार्ताबाटै समाधान हुन सक्यो होला, के के त्यो बाटो पनि कहाँ छुट्यो कहाँ ठिक गर्यो अर्को छुट्टै समीक्षाको बाटोहरू होला, तर नेपालले नेपालको भूमिलाई समावेश गरेर नक्सा प्रकाशन गर्दा त्यसलाई संविधानमा आबद्धता गराएर त्यसको स्वामित्व लिने कुरामा नै नेपालमा एकजुट हुन सकेन भने यसले दिने सन्देश के हुन्छ? होइन त्यो चाहिँ अलिकति यस्तो कुराहरूमा किनभने यो जुन दुई तिहाईमा त प्रब्लम भएन, दुई तिहाई भएपछि यो संविधानको अङ्ग बन्छ त्यसमा शङ्का भएन, किनभने संविधानको धारा 274 अनुसार अब दुई तिहाई बहुमतले पास गर्यो भने दुईटै हाउसको त्यो चाहिँ द्याट विड बी द पार्ट अफ द कन्स्टिट्युसन, त्यसलाई राष्ट्रपतिद्वारा प्रमाणीकरण हुने बित्तिकै त्यसमा त समस्या भएन। खालि के हो भने यो एउटा यो चाहिँ नेपालको भूभाग सार्वभौम सत्तासँग सम्बन्धित विषय भयो, त्यो भूभाग नेपालको हो भन्ने कुरामा एउटा सर्वसम्मति कायम हुनु धेरै राम्रो कुरा हो। वास्तवमा त्यो चाहिँ त्यसले एउटा राम्रो म्यासेज चाहिँ जान्छ। तर एउटा कुरा म के भन्छु भने अब यो सर्वसम्मति कायम गर्नुपर्छ भन्ने कुरामा भन्ने कारणका लागि यसलाई अनन्त कालसम्म यो प्रक्रियालाई चाहिँ स्थगित चाहिँ गर्नु त्यति उचित हुँदैन, किनभने यो अर्जेन्सी अफ द म्याटर चाहिँ हामीले बुझ्नु जरुरी छ। ठिक छ, विदिन गिभेन टाइम फ्रेममा एउटा सिरियस नेगोसिएसन गरौँ, वार्ता गरौँ, सारा गरौँ, यो विषय चाहिँ सर्वसम्मति हुन नसक्ने या यसका लागि पनि वार्ता, यसका लागि पनि छलफल, यसका लागि पनि समय जरुरी पर्ने विषय हो। होइन त्यो होइन, अब त हामीले हेर्दाखेरि त्यो होइन, त्यो वास्तवमा के छ भने इमिडिएट नेसनल कन्सेन्सस हुनुपर्ने हो, राष्ट्रका सबै नागरिकहरूको सरकारको विषय हो, यो कुनै पार्टीको इस्यु होइन, यो त राष्ट्रको इस्यु हो, राष्ट्रको सार्वभौम सत्तासँग जोडिएको इस्यु हो र मुलुकको भूभाग भन्ने कुरा त हामी सबै नेपालीहरूको एउटा साझा सरकारको विषय हो, त्यसमा त विवाद भएन, त्यसमा शङ्का भएन।
तर अब के हो भने त्यसमा कोसिस गरौ अब नहुनु त्यो चाहिँ दुर्भाग्यजनक किन जस्तो नेपाली कांग्रेसले पनि अलिकति समय लियो मान्छेले विभिन्न आशंकाहरु गरे कति ब्याक भएको हो कि इन्डियन संचार माध्यमले त्यही ढंगले समाचारहरु पनि सम्प्रेषण भयो नेपाली कांग्रेस संविधान संशोधनको खिलाफमा गयो भनेर भनेको आखिर त्यस्तो त रहेनछ नि त उनीहरुले संस्थागत रूपमा निर्णय गरौ भनेर गरे त्यसलाई एकदम स्वाभाविक रहेछ तर हामीले त्यो ग्यापिङ र लुजिङ दिँदाखेरि त त्यो ढंगले घटनासम्म अगाडि बढ्यो नि के हुन्छ भने अहिले नै एउटा सबैले शङ्काको सुविधा दिउँ होइन अहिले नै चाहिँ कसैको राष्ट्रियतामाथिको उसको लोयल्टीमाथि चाहिँ अहिले नै शङ्का नगरौँ किनभने हामी सबै नेपालमा जन्म्यौँ यो नेपालको भूमिमा यसको सार्वभौम सत्तामा हामी सबैको सार्थक सरोकार हो त्यस कारण कोसिस सबैले अनबोर्ड गर्ने कोसिस म्यासेज जान्छ अब एउटा कुरा के छ भने उहाँले जुन उठाउनु भएको विषय अब त्यो त संविधान जारी भएदेखि नै या संविधान जारी हुनुभन्दा अगाडिकै विषयवस्तुहरू हो र अहिलेसम्म त्यो इस्यु चाहिँ सल्भ हुन सकिरहेको छ तर यो विषय त वास्तवमा के हो भने यो त एकदम अर्जेन्ट हो नि एकदमै यो त इमर्जेन्सी इस्यु हो नि त यो त जस्तो मैले कहाँनिर जोडेँ भने मधेसवादी दलले उहाँहरूको विगतदेखि नै संविधान संशोधन हुनुपर्छ भन्दै आउनुभयो त्यसकै लागि उहाँहरूले रगत बोक्नु भएको छ आन्दोलन गर्नुभएको छ अब त्यो माग कति जायज कति नाजायज कसरी सम्बोधन गर्ने ती सबै पातहरू रहला तर अहिले प्याकेज सहमतिका नाममा उहाँहरूले के भनिरहनु भएको छ भने हामीले पनि संशोधन प्रस्ताव ल्यायौँ यदि सरकारले हामीले ल्याएको प्रस्तावमा यस गर्छ भने हामी पनि त्यसलाई यस गर्छौँ र यदि गरेन हामीले ल्याएको प्रस्तावलाई एक्सेप्ट गरेन सरकारले भने हामी पनि यो अनुसूचीमा राख्ने नक्सा राख्ने कुरालाई पनि नो भन्छौँ भन्ने तर्क चाहिँ न्यायसङ्गत युक्तिसङ्गत वस्तुगत हो कि होइन भन्ने अब जान्न चाहेँ यस्तो छ अब यसमा केही इस्युजहरूमा अहिले तत्कालै पनि इमिडिएट पनि केही सहमति हुन सक्ला यदि त्यो अब सबै डिटेल हेर्नुपर्ने हुन्छ होइन तर केही कुराहरूमा चाहिँ इमिडिएट नेगोसिएसन हुनसक्छ भनेपछि ठिक छ त्यो पनि गरौँ तर एउटै कुरा खालि के म भन्छु भने अब अहिले त्यो नाममा अहिले प्याकेज एउटा सहमतिको नाममा यो चाहिँ यसको समस्याको अर्जेन्सीलाई चाहिँ डाइल्युट गर्न मिल्दैन किनभने यो एउटा यस्तो विषय हो जो चाहिँ नेपालको भूभागसँग सिमानासँग राष्ट्रको अस्तित्वसँग जोडिएको कुरा हो किनभने के हो भने कुनै पनि एउटा मुलुकको अस्तित्व एउटा इन्टरनेसनल एउटा एरिनामा एउटा राष्ट्रको रूपमा मान्यता पाउन या इन्टरनेसनल एउटा पर्सनालिटी गेन गर्नको लागि पनि किनभने अन्तर्राष्ट्रिय समुदायमा राज्य पनि एउटा व्यक्ति हो किनभने जसरी अन्तर्राष्ट्रिय व्यक्ति नेसनल लले व्यक्ति हामी व्यक्तिलाई नागरिकलाई गभर्न गर्छ त्यसै गरी इन्टरनेसनल लले राष्ट्रहरूलाईको बिहेभियर्सलाई गभर्न गर्छ त्यसकारण अब यो कुनै पनि नेसनको एउटा डिफाइन्ड टेरिटोरी हुनु त्यो देशको एउटा चाहिँ इन्टरनेसनल पर्सनालिटी स्थापित हुनुको लागि त्यो अति आवश्यक कुरा हो अब धेरै ठुलो मात्रामा बर्डर डिस्प्युट भइरहँदाखेरि त्यसले चाहिँ राम्रो हित गर्छ स्पष्ट भन्नु सर जस्तो ठिक छ प्याकेज सहमति होस् उहाँहरूले कहाँ पनि जायज कुराहरू सम्बोधन होस् त्यसमा राष्ट्र नै एकताबद्ध रूपमा जान सकोस् त्यो त एकदम वाउ धेरै राम्रो अदरवाइज त्यो हुन नसकेको अवस्थामा चाहिँ तिमीहरूले हाम्रो प्रस्तावलाई एक्सेप्ट नगरेका कारणले गर्दा यो नक्सा संविधानमा आबद्ध गर्ने कुराको हामी खिलाफमा जान्छु भनेर मधेसवादी दलले भन्नु ठिक हो होइन मेरो पनि स्पष्ट के धारणा छ भने अहिले त्यो कुरामा चाहिँ अब अत्तो थाप्नु र यो विषयलाई चाहिँ अड्काउनु र यो प्रोसेसलाई लिङ्गरिङ गर्नु त्यो चाहिँ उहाँहरूको चाहिँ आफ्नै विश्वसनीयताको लागि पनि त्यो चाहिँ उचित होइन त्यो गर्नु चाहिँ राम्रो होइन मलाई लाग्छ सायद मलाई विश्वास छ दुई चार दिनभित्रको यो नेगोसिएसन प्रोसेसले सायद उहाँहरूले त्यो कुरालाई कन्सिडर गर्नु होला र केही तत्काल उहाँहरूको सम्बोधन गर्न सक्ने मुद्दाहरू छ त्यसमा इमिडिएट केही नेगोसिएसन पनि होला तर एउटै कुरा के हो भने त्यसलाई उहाँहरूले पनि यो यसलाई धेरै ठुलो प्रेस्टिज इस्यु बनाउनु हुँदैन यो नभइकन हामी चाहिँ गर्दैनौँ भनेर त्यो चाहिँ बार्गेनिङ चिप्स चाहिँ त्यसलाई बनाउनु हुँदैन किनभने यो राष्ट्रियताको जुन प्रश्न हो भूभागको जुन प्रश्न हो सार्वभौम सत्ताको प्रश्न हो त्यसलाई एउटा राजनीतिक सौदेबाजीको प्रश्न चाहिँ बनाउनु हुँदैन अरू चाहिँ के छ भने इन्टर्नल इस्युहरू हुन् उहाँहरूले उठाएको प्रश्नहरू भनेको चाहिँ के हो भने त्यो इन्टर्नल इस्युजहरू हुन् त्यो चाहिँ एउटा इन्टर्नली हामी एउटा सल्भ गर्दै गरौँला देशभित्र त्यसको लागि कन्सेन्सस बनाउला छलफल गरौँला हुँदै जाँदा तर अब यो नेपालको जुन इन्टरनेसनल बोर्डरको कुरा छ
त्यो त एउटा हाम्रो त अस्तित्व र सार्वभौम सत्तासँग जोडिएको कुरा, त्यो त मोलाइजा गर्ने त्यो बारेमा गर्ने विषय नै होइन नि त। त्यसमा हो एक्ज्याक्टली, त्यसलाई चाहिँ हामीले एउटा के हो भने त्यसलाई राजनीतिक सौदेबाजीको विषय, पोलिटिकल बार्गेनिङको विषय चाहिँ बनाइने हुँदैन। भनेको जसले बनाउँछ त्यसलाई नै घाटा पर्छ नि। त्यसलाई नेपाली काङ्ग्रेसले अस्ति म केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गर्छु भन्दा त यहाँ यत्रो रोइलो भयो, जबकि उनीहरूले त एकदम पवित्र तरिकाले नै ती चिजहरू भनेका रहेछन्, उनीहरूले आफ्नो व्यवहारबाट प्रमाणित गरिसकेका छन्। मलाई छ दलले अहिले जे चिजहरूको बार्गेनिङ पोइन्ट बनाउने प्रयास गरिरहनु भएको छ या गर्छु भनिरहनु भएको छ, विषयतिर गयो भने उहाँहरूको लागि ब्याकफायर हुनसक्छ, उहाँहरूलाई पनि त्यो हित गर्दैन। किनभने अहिले चाहिँ के हो भने अब राष्ट्रले वाच गरिरहेको छ नि हरेक पोलिटिकल पार्टीको बिहेभियरहरू, यो मुद्दामा को कहाँ छ भन्ने कुरा चाहिँ काउन्ट हुन्छ के इतिहासमा। त्यस कारण अब यो कुरालाई चाहिँ बार्गेनिङ चिप्स बनाउनु, यसमा चाहिँ सौजेबाजी गर्नु अहिले चाहिँ उचित हुँदैन। ठिक छ, उहाँहरूको कुरा जुन राख्नुभएको छ त्यसलाई पनि एउटा छलफलको विषय बनाउँदै गरौँ, तर त्यो नभएसम्म यो चाहिँ हामी ब्लक गर्छौँ, हामी हुन दिँदैनौँ, हामी त्यसमा मतदान गर्दैनौँ भन्नु चाहिँ त्यो चाहिँ न्यायोचित छैन। त्यो चाहिँ उहाँले उठाएको कुराहरू इन्टर्नल कुराहरू हुन्, राष्ट्रको सीमाभित्रको हामीले उहाँहरूको देशभक्तिमा, उहाँहरूको राष्ट्रियतामा, त्यसको प्रतिबद्धतामा हामी शङ्का नगरौँ। उहाँहरू पनि हाम्रै भूमि, नेपालकै भूमिपुत्रहरू हुनुहुन्छ। उहाँहरूको जायज माग यो मौकामा चाहिँ यसरी गर्न सक्यो भने न सम्बोधन भइहाल्छ कि भन्ने हिसाबमा पनि त्यो कुराहरू गरिरहनु भयो होला। तर आम रूपमा बाहिर चर्चा चाहिँ कतिपय हिसाबमा मान्छेले अलि त्योभन्दा टाढै रहेर उहाँहरूलाई प्रश्नहरू पनि गर्छन् होइन, उतैको इसारामा चलेकादेखि लिएर इन्डियाको गोटी बन्दैछन् भनेर पनि मान्छेले प्रश्न गर्छन्, त्यसलाई बल पुर्याउने गरी उहाँले गतिविधि गरिरहनु भएको या फेरि अब त्यो कुरा। त्यस कारण उहाँले पनि के छ भने त्यसमा शङ्का गर्ने ठाउँ दिनु हुँदैन, यसलाई क्लियर गर्नु उहाँको राम्रो छ। लागेको थियो भने उहाँहरूको जब यो भारतले नक्सा प्रकाशित गर्यो त्यसपछि मधेसवादी दलको नेताहरूले भन्नुभयो कि हामी चाहिँ नेपालको एक इन्च जग्गा पनि दिँदैनौँ भनेर भन्नुभएको, त्यो पोजिटिभ कुरा थियो। के छ भने अब यसलाई यो एउटा उहाँहरूको लागि पनि अपर्च्युनिटी पनि हो, त्यो कुरा भन्दाखेरि उहाँहरूको क्रेडिबिलिटी बढेको थियो कि हामी यो मुलुकको भूमिमा चाहिँ कुनै हाम्रो कमजोर सम्झौता हुँदैन, त्यसलाई हामी छाड्दैनौँ। त्यस कारण अब अहिले यो भूमिको कुरालाई यो राजनीतिको विषय नबनाऊ, यसलाई चाहिँ बार्गेनिङ चिज पनि नबनाऊ। मान्छेले शङ्का गरेका छन् नि, इन्डियाले चाहिँ अहिलेका मधेसवादी दलहरूलाई गोटी बनायो भनेर मान्छेले भनेको है, हामीले भनेको होइन, आम रूपमा चलेको चर्चाहरू, त्यसलाई त मलजल पुग्ने गरी उहाँहरूले गतिविधि गरिरहनु भएको छ। क्लियर गर्नु राम्रो, त्यो कुरालाई क्लियर गर्नु राम्रो भन्ने मौका किन दिनु। र त्यस निम्ति के छ भने यो मुद्दामा चाहिँ अहिले चाहिँ उहाँहरूले कुनै इफ एन्ड बर्स गर्नु चाहिँ उहाँहरूकै लङ टर्म पोलिटिकल फ्युचरको लागि। अब इन्डियाले पनि केही न केही स्ट्राटेजी त यसमा खेल्थ्यो होला होइन, सकेसम्म त यसलाई दुई तिहाई बहुमध्ये पासै हुन नदिने, पहिलो कुरो त ऊ नक्सामै आउन दिन चाहन्थेन होला, त्यो कुरामा ऊ अगाडि बढ्यो। त्यहाँबाट च्याप्टर अगाडि बढिसके पछाडि दुई तिहाईले पास गर्न नदिनको लागि पनि उसले खेल्न सक्थ्यो होला, मान्छेले आशंका गरे। नेपाली काङ्ग्रेसले त्यसमा प्रतिबद्ध जनाइसके पछाडि मधेसवादी दलले खिलाफमै मतदान गरे पनि अब सुविधाजनक दुई तिहाईले त्यो पास हुँदैछ भने इन्डिया चाहन्छ कि यो चाहिँ नक्सा संविधानमा आबद्धता गराउनका लागि सर्वसम्मत भएको छैन, उनीहरूकै देश पनि एकमत छैनन् भन्ने इन्टरनेसनल सोसाइटीमा यो सन्देश इन्डिया दिन चाहन्छ, र त्यसको मतियार चाहिँ मधेसवादी भइरहेछन् भनेर मान्छेले भनिरहेछन् कि अहिले यो कुरा कति साँचो छ त होइन। यस्तो छ, अब इन्डियाले त्यो त कोसिस त गर्छ, इन्टरनल उसको चाहिँ कुटनीति के हुन्छ भने, प्रयास के हुन्छ भने, नेपाल यो नेपालले यो किनभने इन्डियाले आफ्नो नक्सा पारिसकेको छ, नेपालले काउन्टरमा नक्सा जारी नगरोस् भन्ने नै थियो, जारी गरे पनि यसलाई कन्स्टिट्युसनको पार्ट नबन्नुहोस् भन्ने कोसिस त हुन्छ हुन्छ। अब त्यो कति अदृश्य रूपमा हुन्छ, कति दृश्य रूपमा हुन्छ, तर हामी त्यो के हो भने एउटा सामान्य विवेक बुद्धि भएको मान्छेले पनि सहजै त्यो कुरा चाहिँ अनुमान गर्न सक्छ। त्यस निम्ति के छ भने त्यो कुरा हामी अनुमान गर्न सक्छौँ, तर एउटा कुरा के हो भने अब हामीले आफ्नो मुलुकको सिमानाको रक्षा गर्ने, आफ्नो भूभागको रक्षा गर्ने, आफ्नो सार्वभौम सत्ताको रक्षा गर्ने, आफ्नो राष्ट्रियताको प्रश्नमा चाहिँ हामी आफ्नो प्रश्नमा हामी चनाको हुनु पऱ्यो। जस्तो भारत त चनाको देखिन्छ नि, आफ्नो कुरामा त उनीहरू टस्का मस छैन नि होइन। त्यस कारण के छ भने त्यो कुरामा त हामी पनि त आफ्नो भूभागको बारेमा चाहिँ हामीमा पर्याप्त संवेदनशीलता हुनु पऱ्यो। त्यस कारण अब यसमा यति मात्रै भनौँ कि यसलाई चाहिँ आन्तरिक राजनीतिको बार्गेनिङको विषय नबनाऊ, यसलाई चाहिँ के छ भने यो यसलाई हामीले एउटा कमन इस्युको रूपमा राखौँ, र यसमा एउटा चाहिँ सबैको एउटा नेसनल कन्सेन्सस
हुनु चाहिँ राम्रो हो. तर एउटा कुरा के छ भने जब संविधान संशोधन भइसकेपछि अब संसारमा कमै यस्तो देश हुन्छ जहाँ 100% नै संविधान सहमति भएर संविधान संशोधन हुन्छ. त्यो हुँदैन तर पर्टिकुलर इस्युमा त्यस्तो भयो भने नर्मल कुरा भयो. तर यो त राष्ट्रिय मैले यो कुरा भनिसकेँ कि त्यसमा राष्ट्रिय सहमति हुनु त्यो चाहिँ सुनमा सुगन्ध हो. त्यसमा एउटा पनि भोट एङ्गेस्टमा नहुनु त्यो सुनमा सुगन्ध हो. जस्तो छ तर अब हुँदै हुँदैन कानुनी रूपमा त्यसले केही फरक पार्दैन. कानुनी रूपमा के हो के भने के पनि अर्थ हुँदैन, केही पनि फरक पार्दैन. किनभने पार्लियामेन्ट पहिलो कुरो त के छ भने 2/3 मेजोरिटी भन्नु नै एउटा सुपर मेजोरिटी हो नि. त्यो नै भनेको चाहिँ के छ भने अलमोस्ट नेसनल कन्सेन्सस नै हो. 2/3 मेजोरिटी भनेको पनि सामान्य कुरामा त हुँदैन नि. आखिर बजेट पास गर्नलाई अरू कानुन बनाउनलाई त सिम्पल मेजोरिटी भएर हुन्छ नि. 2/3 भनेको त कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नलाई हो. अब 100% चाहिँ अब नहुन सक्छ त्यो. त्यसले चाहिँ के छ भने अब लिगली स्पिकिङ त्यसले कुनै तात्विक फरक पार्दैन. त्यसरी के छ भने त्यसलाई चाहिँ अब खालि एउटा मजा आउनको लागि यस्तो भयो लयबद्ध 100% त्यसको चाहिँ के हो भने त्यसको जस्तो 2/3 भवन त अब आखिर संविधान सभाले पनि 2/3 भवन त संविधानै पारित हुन्छ नि त. संविधानै पारित हुन्छ. त्यस कारण त्यो चाहिँ तर अहिले पनि के हो भने त्यसको लागि हरसम्भव प्रयत्न गरौँ कि एउटा पनि भोट एगेन्स्टमा नजाओस्, सबैको सर्वसम्मति होस्, त्यसले गर्दाखेरि एउटा युनिफाइड नेसन छ भन्ने छ. र एउटा कुरा के छ भने त्यो त्यो जुन यसको एगेन्स्टमा जाने भोट पनि त आखिर त्यो पनि धेरै सिग्निफिकेन्ट भोट त जाँदैन. त्यस कारण त्यो उहाँहरूकै पनि एउटा दीर्घकालीन राजनीतिक हितमा के छ भने उहाँहरूको राजनीतिक विश्वसनीयताको लागि पनि के आवश्यक छ भने कि यो चाहिँ उहाँहरूले चाहिँ त्यो मतदानको प्रक्रियामा भाग लिनु. जस्तो कतिपय राष्ट्रिय इस्युहरू आउँदाखेरि उहाँहरू पारितिर जानुभएको पनि निकट विगत विगतले देखाउँछ. अब नाकाबन्दीकै विषयमा पनि पारितिर बसेर उहाँहरू ढुङ्गा हान्नुभएको मान्छेले गर्ने आशंकाका कुरा गरेका र फेरि विषय त्यतातिर गयो. यसमा उहाँहरू आउन सक्नु भएन, एकमत हुन सकेन भने चाहिँ जे आरोप उहाँहरूमाथि लाग्दै आएको छ त्यो प्रमाणित हुन्छ. अब होइन यो के हुन्छ होइन प्रमाणित नप्रमाणित यस्तो हुन्छ क्या राजनीतिमा. यो कुरो प्रमाणित नप्रमाणित भन्दा पनि एउटा के हुन्छ भने यो आफ्नो तपाईँको राजनीतिक अडान के हो होइन. राजनीतिक अडान के हो त्यो कुरा चाहिँ तपाईँको पोजिसन के हो, पोलिटिकल पोजिसनिङ कसरी गर्नुहुन्छ भन्ने कुरा हो कि. अब राजनीतिमा चाहिँ के छ भने यो प्रमाणित हो अप्रमाणित हो भन्ने कुरा चाहिँ अब त्यो कुरा कानुन होइन नि. यो त के छ भने कोर्ट अफ लमा कुनै मुद्दा लडेको त ठ्याक्कै होइन एकदम. त्यस कारण एउटा के हुन्छ भने यो त यो पोलिटिक्स भनेको त पब्लिक पर्सेप्सनको कुरा हो नि. पब्लिकले त्यसलाई कुन रूप मानिन्छ तपाईँलाई. पब्लिकको पर्सेप्सन म्याटर गर्छ. पोलिटिक्समा के हुन्छ भने पब्लिकको पर्सेप्सन जनताको बुझाइ अन्डरस्ट्यान्डिङ के छ भन्ने कुरा चाहिँ अब इम्पोर्टेन्ट हुन्छ. त्यस कारण के हो भने अब यो कुराले अब 10 चोटी एउटै कुरोलाई पटक पटक दोहोऱ्याउनुको भने त्यति अर्थ देखिनँ. किनभने एउटा कुरा के छ भने त्यो अब आफूले तपाईँले के अडान लिनुहुन्छ त्यसको राजनीतिक जुन परिणाम हो त्यो तपाईँ भोग्न तयार हुनुपर्छ. त्यो त भोग्नु पऱ्यो. त्यो त हिसाब किताब तपाईँले जनताले सबैको हिसाब किताब गरिरहेको हुन्छ. तपाईँले लिएको अडानले तपाईँको त्यसको जुन पोलिटिकल प्राइस हुन्छ त्यो पोलिटिकल प्राइस यु हेभ टु पे, चाहे त्यो व्यक्तिले होस् चाहे त्यो एउटा राजनीतिक दलले होस्. त्यस कारण इतिहासमा यो हरेक कुरा काउन्ट हुन्छ. हरेक कुरा चाहिँ नागरिकको जनताको उसमा प्रस्तुत हुन्छ. हिस्ट्रीले मूल्याङ्कन गर्छ. त्यस कारण के छ भने हरेकलाई नागरिक जनताले भोटरले कसैले दण्डित गर्छ कसैले पुरस्कृत गर्छ उसको पर्फर्मेन्सलाई हेरेर उसको अडानलाई लिएर कुन मुद्दामा कसले के साथ दिएको थियो. त्यस कारण के होइन निर्णय चाहिँ लिनको लागि पनि सबैजना स्वतन्त्र छन्. खालि त्यसको मूल्याङ्कन गर्ने कुरा तर त्यसको चाहिँ के छ भने पोलिटिकल परिणामको लागि त्यो त्यसको क्यालकुलेसन उहाँले गर्ने हो होइन. यसको के प्राइस पे गर्नुपर्छ उसले त्यो कुरा त अब मलाई चाहिँ सोच्दा होला. तर मलाई के लाग्छ भने अब त्यो गर्नु चाहिँ न्यायोचित हुँदैन. उहाँहरूले चाहिँ के छ भने यो मतदानको प्रोसेसलाई ब्लक गर्नु उचित हुँदैन. अब नेपाल भारत सम्बन्ध चाहिँ कसरी अगाडि बढ्छ अब अबको दिनमा पुरानो तरिकाबाट अब अगाडि बढ्न जाउँ के हो. अब एउटा कुरा के हो भने नेपाल र भारतको जुन सम्बन्ध हो त्यो अहिले एकदमै जटिल अवस्थामा प्रवेश गरिसकेको छ. जटिलता बढेको छ. अब एउटा कुरा के हो भने एउटा चाहिँ भनाइ के छ भने
अब हामी मित्र पनि परिवर्तन गर्न सकौला तर हामी चाहिँ छिमेकी परिवर्तन गर्न सक्दैन वी हैव टू लिव विद इंडिया त्यसकारण के हो भने अब भारतसँग नेपालले आफ्नो राष्ट्रिय हितमा आफ्नो सार्वभौमत्वको प्रश्नमा एउटा कम्प्रोमाइज नगरीकन आफ्नो भूमि हामीले छोड्न मिल्दैन अहिले नेपालको संविधानको संविधानले पनि कुनै पनि सरकारलाई आफ्नो भूमि त्याग गर्ने अधिकार चाहिँ दिएको छैन भूमि चाहिँ के छ भने मल भएको मैले भूमि छोडिदिएँ त्यो भन्न पाउँदैन अन्डर द कन्स्टिट्युसन कन्स्टिट्युसनले के भन्छ भने तपाईँले चाहिँ त्यो सार्वभौम सत्तालाई कम्प्रोमाइज हुने गरी त्यसमा खण्डित हुने गरी भौगोलिक अखण्डतामा चाहिँ आत्पुग्ने गरी कुनै संविधान पनि संशोधन हुन सक्दैन कुनै भूमि त्याग पनि गर्न मिल्दैन कुनै पनि एउटा गभर्मेन्टको चाहिँ के छ भने बेसिक ड्युटी के हो भने आफ्नो पहिलो चाहिँ आफ्नो भूभागको चाहिँ रक्षा गर्नु हो त्यस निम्ति के हो भने अब नेपालले आफ्नो इन्डियासँग हामीले बेस्ट रिलेसन त राख्नु पर्यो तर हामीले आफ्नो भूभागहरू छोड्न मिल्दैन हामीले आफ्नो राष्ट्रिय हित दीर्घकालीन जुन हाम्रो राष्ट्रिय हित छ हाम्रो भूमि छ त्यसमा चाहिँ हामीले द्याट इज ए नन निगोसिएबल त्यो चाहिँ बटम लाइन हो तर अब यसमा के हो भने इन्डियासँग हामीले एउटा परिपक्व ढङ्गले अगाडि बढ्नु पऱ्यो एउटा इन्डियासँग हामी नेगोसिएट गर्न सक्नु पऱ्यो डायलग गर्न सक्नु पऱ्यो र डायलग भनेको चाहिँ के हो भने त्यो त्यो चाहिँ के छ भने ट्र्याक टु डिप्लोमेसी पनि हुनु पऱ्यो गभर्मेन्ट टु गभर्मेन्ट लेभलको एउटा पार्ट हो तर एट द सेम टाइम चाहिँ के छ भने हामीले यो डायलग चाहिँ के छ भने मल्टी ट्र्याक हाम्रो डिप्लोमेसी हुनु पऱ्यो हामीले चाहिँ ट्र्याक टु डिप्लोमेसीलाई पनि अँगाल्न सक्नु पऱ्यो अर्थात् के छ भने इन्डियामा पनि हामीले एउटा ओपिनियन बनाउन सक्नु पऱ्यो किनभने भारतमा पनि नेपालका प्रति सहानुभूति राख्ने धेरै उहलन धार्मिक कारणले गर्दाखेरि पशुपतिनाथको कारणले गर्दाखेरि मुक्तिनाथको कारणले गर्दाखेरि आखिर नेपाल त धेरै ठुला सङ्ख्यामा त्यहाँको चाहिँ मानिसहरूको लागि नेपाल एउटा देवभूमि हो तपस्या गरेको ठाउँ भन्छ पवित्र भूमि मान्छन् यहाँ चाहिँ मुक्तिनाथ आउन चाहन्छ जीवनकालमा एकचोटि पशुपतिनाथ या मुक्तिनाथ आउन चाहन्छ त्यस कारण भारतीय एउटा जनमतलाई पनि नेपालले स्ट्रङली के भन्न सक्नु पऱ्यो भने कि नेपालसँग भारतले सम्बन्ध बिगारेर नेपाललाई त घाटा छ तर भारतलाई पनि केही फाइदा छैन भारतलाई पनि धेरै ठुलो घाटा हुनसक्छ किनभने अहिले नेपाल र भारतको जुन ट्रेड छ त्यो ट्रेडले नेपाललाई मात्रै बेनिफिट गर्दैन त्यसको एउटा ठुलो बेनिफिसियरी भारत आफै हो नेपालमा इन्भेस्टमेन्ट भयो भने भारतीय चाहिँ बिजनेस पनि लाभान्वित हुन्छ ठिक छ नेपाल पनि लाभान्वित होला तर भारत पनि त लुजर हुन्छ नि त्यस कारण के हो भने एउटा भारतमा हाम्रो के लेभरेज छ त्यहाँको बिजनेस कम्युनिटी होला त्यहाँको एकाडेमिसियन्सहरू छन् त्यहाँको अरू रिलिजियस कम्युनिटी होला जो नेपाल र भारतको सम्बन्ध राम्रो चाहन्छन् र भारतमा पनि के छ भने एउटा जनमत अहिले बन्दैछ जो मोदीका प्रति अहिले क्रिटिकल हुँदैछन् कि नेपाल जस्तो एउटा मुलुकसँग जो भारतको एउटा ट्रेडिसनल हामी फ्रेन्ड थियौँ हामीले कहिले पनि भारतको हित चिताएको छैन भारतको सुरक्षालाई हामीले कहिले पनि आँत पुर्याउने काम गरेका छैन भारतको लागि हामी सधैँ एउटा फ्रेन्डली कन्ट्रीको रूपमा रहेका छौँ नेपालको फ्रेन्डसिप लुज गर्दाखेरि नेपाल चाहिँ होस्टाइल कन्ट्री हुँदाखेरि भारतलाई धेरै फाइदा गर्दैन र अर्को कुरा के छ भने भारतले पनि एउटा अन्तर्राष्ट्रिय जनमतको पनि सामना गर्नुपर्छ नेपालले अहिले के छ भने जुन सुगौली सन्धिदेखि लिएर अहिलेसम्मका जुन इभेन भारतले पनि जति यो नवम्बरभन्दा अगाडि त्योभन्दा अगाडिका धेरै नक्साहरू छन् ब्रिटिस इन्डियादेखिको जसमा लिपियाद्वारादेखिको भूभागलाई नेपालकै भूभाग भनेर त्यो नक्सा प्रकाशित गरेको छ भारत चाहिँ विबन्धित छ विबन्धन भनेको के छ भने तपाईँले एउटा कुरा स्वीकार गरिसकेपछि फेरि आफ्नो प्रतिकूल हुने बित्तिकै त्यो कुराबाट हट्न मिल्दैन त्यो कुराबाट भाग्न मिल्दैन त्यस कारण भारतले पनि त्यो कुरा स्वीकार गरिसकेको छ भारतको त्यो बेलाको नक्साहरूले ब्रिटिस इन्डियाले र एउटा कुरा अन्तर्राष्ट्रिय कानुनका पनि केही सिद्धान्तहरू छन् सिद्धान्त के छ भने जस्तो दुईवटा देशको बिचमा ट्रिटी छ भने त्यो ट्रिटीले यदि बर्डर डिफाइन गरेको छ भने त्यसलाई मान्नुपर्ने हुन्छ अर्थात् नेपाल र भारतको बिचमा अब सुगौली ट्रिटी छ सुगौली ट्रिटीले नेपाल र बर्डर चाहिँ के छ भने वेस्ट अफ द काली रिभर चाहिँ नेपालको राजाले क्लेम गर्ने छैनन् भनेपछि त काली रिभरसम्म त हाम्रो भूभाग भयो त्यो चाहिँ सुगौली सन्धिले नै डिफाइन गरिदियो र अब त्यसलाई चाहिँ के छ भने हामीले छोड्न त्यसलाई चाहिँ के छ भने भारतले पनि मानिसकेको छ ब्रिटिस इन्डियाले मानिसकेको छ तदनुरूपको चाहिँ सिरिज अफ म्यापहरू प्रकाशित गरेको छ त्यो म्यापहरू चाहिँ के छ भने ब्रिटिस लाइब्रेरीमा छ अमेरिकन लाइब्रेरी अफ कङ्ग्रेसमा छ भारतकै उसमा पनि छ भारतकै सर्वे अफ इन्डियाले प्रकाशित गरेको नक्साहरूमा छ चाइनामा पनि त्यो म्यापहरू छ अर्काइभहरूमा छ नेसनल अर्काइभहरूमा छ त्यस कारण के हो भने ट्रिटी छ र म्याप छ अर्को कुरा के छ भने
नेपालको त्यहाँ इफेक्टिभ कन्ट्रोल त्यहाँको जनताले 24 सालसम्म तिरो तिरेको प्रमाण हुन्छ. अल्मोडाको त्यहाँको चाहिँ अल्मोडाको जुन त्यहाँको चाहिँ डिस्ट्रिक्ट मजिस्ट्रेटले तिमीहरूको चाहिँ हामी कहाँ कर तिर्ने भन्दाखेरि तिमीहरूको भूभाग नेपालभित्र पर्छ, नेपालमै कर तिर भने. जे भए पनि अब यसको समाधानमा जाँदाखेरि फेरि पनि डिप्लोमेसी हो. त्यसकारण के हो भने अब हामीसँग चाहिँ सफिसियन्ट एभिडेन्सहरू छ. त्यो एभिडेन्सहरूलाई यदि हामीले इफेक्टिभली त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतका सामु पनि त्यो चाहिँ हामीले जनमत बनाउन सक्नु पऱ्यो. जति पनि इन्टरनेसनल फोरमहरू छन् युनाइटेड नेसनदेखि लिएर त्यो सबै फोरममा हामीले त्यो प्रस्तुत गर्न सक्नु पऱ्यो. र त्यसपछि के गर्न सक्नु पऱ्यो भने भारतसँग एउटा इफेक्टिभ मेच्योर डिप्लोमेसी गर्न सक्नु पऱ्यो. नेगोसिएटिङ क्यापेसिटी हामीले देखाउन सक्नु पऱ्यो. र तर विथ फुल तयारी विथ फुल कन्फिडेन्स चाहिँ हामी भारतसँग प्रस्तुत हुनु पऱ्यो. यो खुट्टा कमाएर हुँदैन. यो चाहिँ के छ भने हामी सानो मुलुक हौँ, भारत धेरै ठुलो मिलिट्री पावर हो, इकोनोमिक पावर हो भन्ने जुन लघुताभास छ त्यो लघुताभासबाट हाम्रो लिडरसिप माथि उठ्नु पऱ्यो. र वास्तवमा के बुझ्नु पऱ्यो भने सानो कन्ट्रीले पनि यो विश्वमा चाहिँ चमत्कार देखाएको छ. साउथ कोरिया, ताइवानहरू यो कुनै ठुल्ठुलो भूभाग भएको कन्ट्री होइन. सिङ्गापुर त एउटा स्मल सिटी स्टेट हो. त्यसले अहिले वर्ल्डमा कत्रो उसको क्राउड छ, उसको इकोनोमीको सारा कुराको इनोभेसन छ. त्यस कारण के छ भने अब त्यो कुरामा एउटा कन्फिडेन्स राख्नु पऱ्यो. नेपाल सानो मुलुक होला तर त्यति सानो पनि होइन. संसारको 139 देशभन्दा नेपाल ठुलो छ. झन्डै 40-45 देश मात्रै छन् यो दुनियाँमा, यो प्लानेटमा, जो नेपालभन्दा ठुलो छ. झन्डै 139-140 देशभन्दा नेपालै ठुलो छ. 3 करोडको हाराहारीको जनसङ्ख्या पनि सानो जनसङ्ख्या होइन. 30-40-50 लाख जनसङ्ख्या, 70 लाखको जनसङ्ख्या पनि के छ भने इन्टरनेसनल एउटा पर्सनालिटी राखेर बसेको छ, ठुल्ठुला पावरले थर्काएरै बसेको छ. त्यस कारण के छ भने हामी त्यो सानो मुलुकको जुन मनोविज्ञान छ त्यसबाट मुक्त हुनु पऱ्यो. र हामीले के भन्नु पर्यो, के सोच्नु पऱ्यो, भारत अहिलेको दुनियाँ ओपन डिप्लोमेसीको एज हो. ओपन, यत्रो सारा कुरा ओपन भइसक्यो. अब हामीले चाहिँ के छ भने वर्ल्ड पब्लिक ओपिनियनलाई पनि हामीले इन्फ्लुएन्स गर्न सक्नु पऱ्यो. हामीले एउटा स्किल देखाउन सक्नु पऱ्यो. एउटा चाहिँ डिप्लोमेटिक चाहिँ के छ भने एउटा नेगोसिएटिङ क्यापेसिटी बिल्ड गर्न सक्नु पऱ्यो. र वास्तवमा के छ भने यदि हाम्रो फुल एउटा तयारी भयो र हामी एउटा मेच्योर ढङ्गले प्रस्तुत हुन सक्यौँ भने मलाई के त्यसमा नेपालले कमजोर फिल गर्न पनि खुट्टा खपाउनु पनि डराउनु पनि कुनै पनि कुरा छैन. तर एउटा खाली एउटा कुरा के छ भने अब नेपालले यो फेरि धेरै उत्तेजित हुने काम पनि छैन. त्यो उत्तेजनाले के गर्छ भने तपाईँको स्ट्रङ केसलाई पनि कमजोर बनाउँछ. किनभने त्यो विवाद डिरेल हुन्छ. त्यो चाहिँ प्रश्न चाहिँ तपाईँको चाहिँ के छ भने किनभने हेर्नुहोस्, स्मल कन्ट्रीको सबभन्दा ठुलो शक्ति भनेको उसको नैतिक शक्ति हो, उसको मोरल शक्ति हो, उसको चाहिँ के छ भने यो एउटा डिसिप्लिन नेसन हो. हामी चाहिँ के छ भने वी वान्ट टु हेभ अ फ्रेन्डली रिलेसन. हामी युनाइटेड नेसन चार्टरलाई मान्छौँ. हामी चाहिँ कुनै पनि डिस्प्युटको एउटा पिसफुल सेटलमेन्ट चाहन्छौँ. हामी कुनै चाहिँ कन्फ्लिक्ट चाहँदैनौँ. हामी बुद्धभूमि हो. हामी चाहिँ के छ भने एउटा अनुशासित राष्ट्र हो. त्यस कारण के हो भने हामीले एउटा मेच्योरिटी देखाउनु पऱ्यो र एउटा अडान हाम्रो बलियो हुनु पऱ्यो. उत्तेजित हुनु भएन. कहिलेकाहीँ उत्तेजित हुँदाखेरि तपाईँले 10 गल्ती गर्नुहुन्छ र त्यसपछि त्यो चाहिँ अरूको लागि एडभान्टेज हुन्छ. तपाईँले उत्तेजनामा ल्याएर यो डिप्लोमेसीको एउटाको पनि एउटा ट्याक्टिस के हुन्छ भने आफ्नो केस कमजोर छ भने विपक्षीले उत्तेजनामा ल्याइदिने. उत्तेजनामा ल्याएर उसले 10 गल्ती गर्छ अनि त्यसपछि त्यहाँ प्ले गर्ने मौका पाउँछ. त्यस कारण के छ भने अब ओलीजीको जुन के छ भने उहाँको बोलीमा संयम छैन. उहाँ चाहिँ के छ भने एउटा पब्लिक कन्जम्सनको लागि धेरै कुराहरू बोल्नुहुन्छ तर उहाँको चाहिँ जुन एउटा उहाँसँग चाहिँ त्यो पब्लिक कन्जम्सनको लागि बोले पनि उहाँको कुनै सार्थक कदम चाल्नु हुन्न. र एउटा चाहिँ जस्तो भन्नुहोस् न, अहिले पनि म उहाँले किन क्रेडिट दिन्न भने किनभने यो त पिपुलमा आएको जुन जुन चाहिँ जनमत थियो त्यो जनमतलाई थ्याक्न नसकेर उहाँले चाहिँ यो नक्सा प्रकाशित गरेको हो. उहाँकोले प्रोएक्टिभली गरे भए त त्यसमा पनि उहाँले भन्नुहुन्छ मलाई थाहै थिएन. र प्राइम मिनिस्टरले भन्न मिल्छ मेरो सिमाना चाहिँ मा यत्रो हेभी वर्कहरू त्यहाँ भइरहेको थियो, बाटो 10 बनिरहेको थियो र मलाई त्यो जानकारी थिएन भन्न मिल्छ. र सिआइडी डिपार्टमेन्ट आफ्नो अन्डरमा राख्नुहुन्छ. त्यत्रो हेभी इक्विपमेन्टहरू ल्याएर 10 बाटो बनेको छ. 2015 इन्डिया र चाइनाको बिचमा जब यो कुरो एउटा चाहिँ यो भारत र त्यहाँको प्राइम मिनिस्टरको बिचमा सिपिङको बिचमा जुन चाहिँ कम्युनिक आयो त्यसमा क्लियरली त्यसलाई लिपु लेकलाई ट्रेड रुटमा डेभलप गर्ने भन्दाखेरि चाहिँ के छ भने प्रस्तुत गरेको छ भन्दाखेरि अब अहिले आएर थाहा छैन त भन्न मिलेन. थाहा छैन भन्नु हुँदैन. त्यही भए पनि अब त्यो कुरोबाट अगाडि बढ्यो. अब यसलाई चाहिँ मिलाउने
उत्तम हुन्छ। अब चाहिँ नेगोसिएट गर्न सक्नु पर्यो र यो यो चाहिँ के हो भने एउटा स्किलफुल डिप्लोमेसी चाहियो र एउटै कुरा के छ भने नेपालले एउटा आत्मविश्वासका साथ प्रस्तुत भयो भने भोलि चाहिँ के छ भने इन्टरनेसनल कम्युनिटीले पनि किनभने भारत ठुलो मुलुक हुँदैमा उसलाई मात्रै एडभान्टेज हुँदैन, सानो मुलुकको आफ्नै किसिमको एडभान्टेज हुन्छ। नेपालमाथि थिचोमिचो भयो भने भारतको पनि अन्तर्राष्ट्रिय इमेज चाहिँ धुमिल हुनसक्छ। भारतले पनि चाहिँ के छ भने हामी एउटा लोकतान्त्रिक राष्ट्र हो, पञ्चशीलमा विश्वास गर्छु भन्छ, इन्टरनेसनल ललाई मान्छु भन्छ, भनेपछि एउटा सानो मुलुकमा चाहिँ के छ भने यो चाहिँ यो बर्डरमा चाहिँ के छ भने इन्क्रोच गर्नेको म्यासेज इन्टरनेसनल कम्युनिटीमा जाँदाखेरि त्यो भारतलाई पनि त्यसले चाहिँ मद्दत गर्दैन। त्यसरी चाहिँ अब यो कुरालाई चाहिँ के छ भने अब स्किलफुली ट्याक्टफुली र स्मार्टली चाहिँ नेपालले विथ फुल तयारी विथ फुल कन्फिडेन्स नेपालले प्रस्तुत गर्यो भने मलाई के लाग्छ भने अलिकति राम्रोसँग मिहिनेत गर्यो भने होमवर्क गर्यो भने भारतमा पनि स्ट्रङ ओपिनियन नेपालको पक्षमा बनाउन सकिन्छ। र एउटा चाहिँ के हो भने त्यहाँको बिजनेस कम्युनिटीले पनि नेपालको पक्षमा बोल्न लगाउन सकिन्छ किनभने उनीहरूको पनि त बिजनेस बढ्दाखेरि त उनीहरूलाई पनि त फाइदा छ नि। इन्डो नेपाल रिलेसन बिग्रिँदाखेरि त्यहाँको बिजनेस कम्युनिटी पनि सफर गर्छ नि त। र त्यसपछि चाहिँ के छ भने त्यहाँको उत्साह छ र इन्टरनेसनल कम्युनिटीलाई पनि साथमा लिएर गर्दाखेरि भारतलाई पनि के हुन्छ भने नेपाललाई एन्टागोनाइज गर्दाखेरि लङ टर्म इन्डियाको चाहिँ इन्ट्रेस्टमा हुँदैन। यो कुरा चाहिँ के छ भने ढिलो चाँडो इन्डियाले रियलाइज गर्ला, तर इन्डियाको पनि एउटा प्रब्लम चाहिँ के छ भने अब ब्रिटिस इन्डियामा चाहिँ के हुन्थ्यो भने एउटा ब्युरोक्रेसीले त्यहाँको चलाएको हुन्थ्यो, ब्युरोक्रेसीले नै त्यहाँको फरेन पोलिसी बनाउँथ्यो। इन्डिया इन्डिपेन्डेन्ट भएको आज 60-70 वर्ष भइसक्दा पनि त्यो चाहिँ के छ भने अहिले पनि साउथ ब्लकमा चाहिँ के छ भने ब्युरोक्राटहरूले नै फरेन पोलिसीमा उनीहरू डोमिनेन्ट छन्। भारतको फरेन पोलिसीको डेमोक्रेटाइजेसन नभएको कुरा चाहिँ सत्य हो। त्यस कारण के छ भने अब तर अब कुरा के छ भने अहिले भारतमा पनि ठुलो आवाज उठिरहेको छ कि भारतले स्मल आफ्नो जुन छिमेकीहरूका प्रति चाहिँ संवेदनशीलता देखाउनुपर्छ। जस्तो अहिले चाहिँ के छ भने त्यहाँको सेनाध्यक्षले जुन बोल्यो, भारतबाटै यो कुरो आएको छ कि सेनाध्यक्षको चाहिँ के छ भने यो भनाइ उचित छैन। त्यस कारण के छ भने त्यो एउटा संवेदनशील रूपमा भारत प्रस्तुत हुनु पऱ्यो, छिमेकीहरूलाई चाहिँ असंवेदनशील तरिकाले प्रस्तुत हुँदाखेरि त्यसले लङ टर्ममा चाहिँ इन्डियन इन्ट्रेस्टलाई पनि टार्निस गर्छ। र एउटै कुरा म के भन्छु भने विथ फुल इक्वल फुटिङमा, किनभने कुनै देश सानो हुनसक्छ, ठुलो देश हुनसक्छ, जनसङ्ख्या बढी हुनसक्छ, इकोनोमी ठुलो सानो हुनसक्छ, तर अन्तर्राष्ट्रिय कानुनले के छ भने हरेक राष्ट्रहरू चाहिँ समान छ, हरेक राष्ट्रको आफ्नो डिग्निटी छ। र नेपालले पनि के छ भने विथ फुल डिग्निटी भारतसँग प्रस्तुत हुनुपर्छ। भारतले पनि नेपाललाई अब यो ठुलो दाई थानो भाइ भन्ने कुरो यो आउट अफ डेट भइसक्यो, यो यो सबै आर इक्वल, त्यहाँ चाहिँ के छ भने कोही ठुलो दाई कोही सानो भाइ भन्ने एकदम हामी चाहिँ थ्याङ्क यू सो मच।